छिटो आऊ भने आगो आगो बलिरहेछ नि के पकाउन लाग्नु भयो तपाईँ किन पकाउन लाग्नुभयो दबाईको लागि कति दिएछ नि ड्याडी खाइपी 3000 खिराउनु पकायो सेतो चिज कहाँ अरे कहाँ दिल्ली हुने ए इन्डिया दिल्ली तपाईँ त्यहीँ देखाउनु पर्ने माउन कहाँ देखाएको नि तपाईँले कहाँ देखाउनु तपाईँले घरै देखाउने पाइप सब पोलिन्छ पाइप